नमस्कार, तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तह निर्वाचनमा उम्मेदवारले जित आफ्नो पक्षमा पार्न घर दैलो अभियानलाई तीव्रता दिँदै। व्यास 2 को वडाध्यक्षमा प्रमुख पार्टीका उम्मेदवारदेखि स्वतन्त्रबीच प्रतिस्पर्धा। निर्वाचनमा आचार संहिताको पालना गर्दै तटस्थ भूमिका निर्वाह गर्न सदस्यलाई पत्रकार महासंघ तनहुको आह्वान। सरकारले मंगलबार परेको इस्लाम धर्मावलम्बीको प्रमुख चाड ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा घोषणा र विवेकशील साझा पार्टीबाट व्यास नगरपालिकाका प्रमुख एवं उपप्रमुखले संयुक्त रूपमा प्रतिबद्धता पत्र सार्वजनिक। अब समाचार विस्तारमा। तनहुमा स्थानीय तहका उम्मेदवारले निर्वाचनमा जित आफ्नो पक्षमा पार्न घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 10 वटा स्थानीय तह रहेको तनहु जिल्लामा सत्तारूढ गठबन्धनका दलमध्ये सत्ता गठबन्धन दल केही स्थानमा गठबन्धन गरेर त केही स्थानमा एक्लै चुनावी मैदानमा भिडेका छन्। सत्ता गठबन्धनका दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले केही पालिका मध्ये तालमेल गरेर निर्वाचनमा होमिएका छन् भने नेकपा एमाले र जोशी समूहले पनि तालमेल गरेर निर्वाचनमा अगाडि बढिरहेका छन्। त्यस्तै निर्वाचनमा राप्रपा, विवेकशील साझा, नेकपा माले, मौलिक जहरो किलो पार्टी, राष्ट्रिय जनमोर्चा, जिल्ला समन्वय समिति र राष्ट्रिय जनमुक्ति, त्यसैगरी नेपाल मंगोल अर्गनाइजेसन लगायतका दलहरू तनहुमा निर्वाचनमा भाग लिइरहेका छन्। तनहुमा मुख्य प्रतिस्पर्धा भने नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा लगायतका दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै निर्वाचनमा स्वतन्त्र उम्मेदवार पनि प्रतिस्पर्धीको रूपमा रहेका छन्। तनहुका 10 वटै पालिकामा दलका उम्मेदवार एवं स्वतन्त्र उम्मेदवार दैनिक रूपमा घर दैलो कार्यक्रम गरी भोट माग्न हिँड्ने गरेको बताइएको छ। सबैले निर्वाचनको बेला मतदातासँग भोट माग्दा विकास निर्माण गर्ने लगायतका कुरा गर्दै आएका मतदाताहरूको भनाइ छ। निर्वाचन जित्नको लागि आम मतदातालाई विभिन्न आश्वासन बाँड्न खप्पिस उम्मेदवारहरू यति बेला आम मतदातालाई आफ्नो पक्षमा पार्न क्रियाशील बनिरहेका छन्। दैनिक रूपमा कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दलका उम्मेदवार भोट माग्न घर आँगनमा पुगिरहेका छन्। अहिले निर्वाचनका कारण ग्रामीण क्षेत्रमा चुनावको चहलपहल निकै बढ्दो रहेको व्यास 9 का स्थानीय बाबुराम खनालले बताउनु भयो। गाउँघरका चिया पसल र चोकमा समेत निर्वाचनकै कुरा हुने गरेको छ। घर दैलो अभियानमा आएका उम्मेदवारका कुरा सुनेर मतदाता समेत कसको कुरा पत्याउने कसको नपत्याउने दोधारमा रणभुल्लमा पर्ने गरेका छन्। स्थानीय विकास निर्माणका मुद्दा उठाएर मतदातालाई आश्वासन र आश्वस्त पार्ने पार्टीले बनाएको निर्वाचन सम्बन्धी गीतमा नाचगान गरी मतदातालाई आकर्षित गर्दै आइरहेका छन्। नेपाल पत्रकार महासंघ तनहु शाखाले आसन्न स्थानीय तहको निर्वाचनमा पत्रकार आचार संहिताको पूर्ण रूपमा पालना गर्दै तटस्थ भूमिका निर्वाह गर्न आह्वान गरेको छ। नेपाली पत्रकारको साझा संस्था महासंघले सधैँ साझा र तटस्थ भूमिका निर्वाह गरिरहेको सन्दर्भमा महासंघको गरिमा, साख र साझा चरित्रलाई बचाउने कार्यमा हरेक सदस्यको भूमिका महत्त्वपूर्ण रहने महासंघ तनहुका अध्यक्ष उज्जवल पौडेलले बताउनु भयो। महासंघले आफ्नो सदस्यको हरेक भूमिका र गतिविधिहरूलाई नजिकबाट नियालिरहेको छ। महासंघको सदस्यता प्राप्त गरेका कोही पनि सदस्यले महासंघको गरिमा, साख र साझा चरित्रको ख्याल गर्दै निर्वाचन आचार संहिता 2078 को प्रतिकूल काम नगर्न महासंघले आह्वान गरेको छ। महासंघका कुनै पनि संरचनामा रहेका पदाधिकारी वा सदस्य उम्मेदवार बनेमा महासंघको विधानको मर्म र व्यवस्था अनुसार सोही समयदेखि नै कायम रहेको पदबाट स्वतः मुक्त हुन जाने निर्णय यसअघिको केन्द्रीय समितिको बैठकबाट भएको महासंघ तनहुका सचिव प्रताप राणाले जानकारी दिनुभयो। निर्वाचन आचार संहितामा सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा SMS, फेसबुक, मेसेन्जर, ट्विटर, युट्युब र इन्स्टाग्राम जस्ता विद्युतीय माध्यमको प्रयोग गरी कुनै पनि सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न तथा त्यस्ता समग्र सामग्री सामाजिक सञ्जालमा सेयर, लाइक, कमेन्ट वा प्रति कमेन्ट गर्न नहुने उल्लेख गरिएको छ। सरकारले मंगलबार परेको इस्लाम धर्मावलम्बीहरूको प्रमुख चाड ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा घोषणा गरेको छ। गृह मन्त्रालयले एक सूचना जारी गर्दै बिदा घोषणा गरेको हो। राजपत्रमा नै यसअघि सार्वजनिक सूचनामा यस्तो व्यवस्था गरिएको थियो।
रमजान महिनाभर व्रत बस्ने इस्लाम धर्मावलम्बीले व्रत समापनपछि यो पर्व मनाउने गरेका छन्। सङ्घ सरकारले नै बिदा दिएका कारण सबै सरकारी संस्थान तथा वित्तीय संस्थानहरू मङ्गलबार बन्द रहनेछन्। विवेकशील साझा पार्टीबाट ब्यास नगरपालिकाका प्रमुख एवं उपप्रमुखले संयुक्त रूपमा प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। सोमबार दमौलीमा पत्रकार सम्मेलन गरेर पार्टीबाट नगर प्रमुख पदका उम्मेद्वार रमेश प्रसाद आचार्य र उपप्रमुख हसिना भानुले प्रतिबद्धता पत्र प्रस्तुत गर्नुभएको हो। प्रतिबद्धता पत्रमा शिक्षा क्षेत्रमा पूर्ण गुणस्तरीय सर्वसुलभ व्यावहारिक व्यावसायिक र श्रमको सम्मान गर्ने खाल हुने उल्लेख गरिएको छ। प्रविधियुक्त कक्षा कोठा सहितको होस्टेल, पुस्तकालय, सेमिनार हल, खेल मैदान निर्माण गरी बालबालिकाको लागि विज्ञान प्रदर्शनी केन्द्र र बाल उद्यान निर्माण गर्ने आदिकै भानुभक्त क्याम्पस र महर्षि संस्कृति विद्यापीठलाई सरकारी क्याम्पस बनाउन पहल गर्ने उक्त प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पूर्ण रूपमा निःशुल्क र सर्वसुलभ बनाउने, सबै वडामा डाक्टर, नर्स लगायत स्वास्थ्य कर्मीको दरबन्दी र एम्बुलेन्स सेवा उपलब्ध गराउने प्रतिबद्धतामा उल्लेख गरिएको छ। किसान मजदुर युवाले परिवर्तन चाहेको कारण आफू नेतृत्व लिन ब्यास नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएको आचार्यले जानकारी दिनुभयो। त्यही पैसाले म चुनाव प्रचार गर्दैछु र म तिनै किसानहरू, तिनै मजदुरहरू, तिनै युवाहरूलाई भन्दैछु, सचेत युवाहरूलाई भन्दैछु, साँच्चै तपाईहरू परिवर्तन चाहनु भएको हो कि के चाहनु भएको? आज सुन्दैछु साथीहरूले हामी पनि युवा उम्मेदवार भन्दैछन्। म भन्न चाहन्छु, नाति खेलाउने उमेरका साथीहरू कसरी युवा हुन सक्छन्? आज नाति खेलाउने साथीहरू युवा कसरी हुन सक्छन्? त्यसैले युवाको परिभाषा के हो? ती साथीहरूलाई एकचोटि पढ्नका निम्ति ती उम्मेदवार साथीहरूलाई जो आफूलाई युवा सम्झन्छन् ती साथीहरूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। त्यस्तै उपप्रमुखी उम्मेदवार हसिना बानुले आफू अल्पसंख्यक मुस्लिम समुदायको तथा महिलाहरूको प्रतिनिधित्व गर्दै उम्मेदवारी घोषणा गरेको बताउनुभयो। प्रतिबद्ध पत्रमा कृषि क्षेत्रतर्फ 1 वडा 1 कृषि दुग्ध र मासुको सहकारी स्थापना गरिने उल्लेख गरिएको छ। त्यस्तै पर्यटनतर्फ विभिन्न जनजाति समुदायको बाहुल्यता रहेका स्थानमा होमस्टे सञ्चालन गरिने उल्लेख गरिएको छ। त्यस्तै दमौलीमा खानेपानी आयोजना लगायतका लिफ्टिङ खानेपानी आयोजनाहरूको विद्युत महसुलमा अनुदान दिई घर घरमा निःशुल्क खानेपानीको व्यवस्था गराउने उल्लेख गरिएको छ। ब्यासनगरमा सबैको अनिवार्य स्वास्थ्य बिमा गराइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। स्थानीय निर्वाचन नजिकिएसँगै तनहुमा उम्मेदवार घर दैलो कार्यक्रममा व्यस्त बनिरहेका छन्। जिल्लाका पालिकादेखि वडा टोल तहसम्म निर्वाचन लागेको छ। ब्यास 2 मा पनि निर्वाचनको रौनक देखिएको छ, तर फरक किसिमको। ब्यास 2 का वडाध्यक्षका उम्मेदवारहरू भोट माग्न व्यस्त बनिरहेका छन्। ब्यास 2 मा नेपाली कांग्रेसबाट काशीराम श्रेष्ठ, नेकपा एमालेको सहकार्यमा जोशी समूहका उम्मेदवार दीर्घबहादुर थापा, स्वतन्त्र उम्मेदवार राजकुमार श्रेष्ठ राकु र नेकपा माओवादी केन्द्रबाट साइला सुनवार बीच निर्वाचन प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेदवारहरू आफ्नो पक्षमा मत माग्न वडा नम्बर 2 का विभिन्न टोलमा पुग्ने गरेका छन्। वडाध्यक्षहरूले विकास निर्माण लगायतका विषयमा मतदातालाई विश्वस्त पार्न विभिन्न प्रयास गरिरहेका छन्। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर नमुना मतदान गरिनु भएको छ। नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाले विश्व प्रेस स्वतन्त्र दिवस मे 3 को अवसर पारेर अनसन चौतारीमा नमुना मतदान कार्यक्रम गर्न लागि हो। निर्वाचन कार्यालय तनहुँको समन्वयमा नमुना मतदान कार्यक्रम गर्न लागिएकोमा नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलले सो जानकारी दिनुभयो। आम सर्वसाधारणलाई मतदान प्रक्रियाको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रम गर्न लागिएको महासङ्घ तनहुँ शाखाले जनाएको छ। महासङ्घ तनहुँ शाखाका सचिव प्रताप राणाले जानकारी दिनुभएको छ। स्थानीय तह निर्वाचन म्याग्देमा कांग्रेसको घर दैलो अभियान सुरु भएको छ। म्याग्दे गाउँपालिकामा नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको प्रचार अभियानलाई तीव्रता दिएको छ। अध्यक्ष उम्मेदवार माया राणा र उपाध्यक्षका उम्मेदवार बालकृष्ण घिमिरेले संयुक्त रूपमा चुनावी अभियान थालेको कांग्रेस म्याग्दे सभापति रामभक्त घिमिरेले जानकारी दिनुभयो। गत 5 वर्षमा गरेको विकास कार्यका आधारमा बाँकी काम पूरा गर्न मतदाता माझ गएको उम्मेदवार राणाले बताउनुभयो। फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइटदेखि भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने सम्मको कार्ययोजना आफ्नो पालामा भएको अध्यक्षका उम्मेदवार राणाले बताउनुभयो। आन्तरिक स्वमूल्याङ्कनमा लगातार 2 पटक गाउँपालिका प्रथम हुनु, बेरोजगारीभन्दा अति न्यून रहनु, भौतिक पूर्वाधारमा तीव्र गति लिनु, स्वास्थ्य, खानेपानी, बाटोघाटो, शिक्षाको क्षेत्रमा काम गर्नु आफ्नो उपलब्धि रहेको राणाको दाबी छ। साथै बाँकी योजनाहरूलाई पूरा गर्न पनि आफ्नो उम्मेदवारी रहेको उहाँले बताउनुभयो। वडा कार्यालय बनिसकेको र अब प्रशासनिक भवन, सभा हल र स्वास्थ्य चौकी भवन बन्ने चरणमा रहेकाले त्यो पूरा गर्ने आफूहरूको चाहना रहेको उपाध्यक्ष पदका उम्मेदवार बालकृष्ण घिमिरेले बताउनुभयो।
उम्मेदवार टोली अहिले मनपाङका विभिन्न भेगमा पुगी मत मागिन व्यस्त बनेको छ। प्रचार प्रसार टोलीमा संलग्न गाउँपालिकाको पार्टी सचिव गौरवराज राणाले मतदाताहरू अत्यन्तै सकारात्मक रहेको पाएकाले कांग्रेसबाट उम्मेदवार बनेका सबै उम्मेदवारले विजय हुने बताइएको छ। गाउँपालिकामा एमालेबाट शिवप्रसाद श्रेष्ठ, माओवादीबाट दिलीप श्रेष्ठ, विवेकशील साझा पार्टीबाट वेदबहादुर खत्री लगायतका उम्मेदवारहरू अध्यक्ष पदका लागि चुनावी मैदानमा भिड्दैछन्। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनमा उम्मेदवारले जित आफ्नो पक्षमा पार्न घर दैलो अभियानलाई तीव्रता दिँदै। व्यास 2 को वडाध्यक्षमा प्रमुख पार्टीका उम्मेदवारदेखि स्वतन्त्र बीच प्रतिस्पर्धा। निर्वाचनमा आचार संहिताको पालना गर्दै तटस्थ भूमिका निर्वाह गर्न सदस्यलाई पत्रकार महासङ्घ तनहुँको आह्वान। सरकारले मङ्गलबार परेको इस्लाम धर्मावलम्बीको प्रमुख चाड ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा घोषणा र विवेकशील साझा पार्टीबाट व्यास नगरपालिकाका प्रमुख एवं उपप्रमुखले संयुक्त रूपमा प्रतिबद्धता पत्र सार्वजनिक। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।